आमाले चाहिँ यहाँ धन सुकाइरहेको छ र आज चाहिँ के गर्न आएको छ रे आमा? फुल रोप्ने हो आमा फेरि? हा? कुन चाहिँ सार्न आँटेको? के सार्न आँटेको? Everyone, welcome back to my Janet Gum vlog. तपाईलाई धेरै माया र थ्याङ्क यू सो मच तपाईले मेरो च्यानललाई धेरै सपोर्ट गर्नुहुँदैछ. यसरी नै धेरै माया दिदै जानु होला. र आज चाहिँ गेस आज चाहिँ मैले के लगाइरहेको छु र आज चाहिँ मेरो चाहिँ आफैमा है च्यालेन्ज छ है. आज चाहिँ मेरो सारी च्यालेन्ज हुँदैछ गाउँमा चाहिँ. सो लेट्स सी है. अब गाउँमा त कसैले सारी लगाएर अब गाउँमा कामहरू गरेको देखेको छुइनँ र हेरौँ है. आज चाहिँ म ट्राई गर्दैछु के हुँदो रहेछ है सारी लगाएर गर्दैछु है. र तपाईँहरूलाई अगर मेरो भिडियोलाई मन पर्दैछ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, किनकि मेरोमा सब्सक्राइब धेरै कम्ती छ र आई विल ट्राई माई बेस्ट टु है यसरी नै. र आज चाहिँ मैले पुरानो आमाको साडी लगाइरहेको छु. सो अब चाहिँ खास काममा जानुपर्छ होला. सो लेट्स स्टार्ट. फर्स्टमा चाहिँ आमाको रियाक्सन हेरौँ है. फर्स्टमा आमा चाहिँ बाहिर काम गर्दैछ र म चाहिँ जाँदैछु. हाम्रो आमा यहाँ आज मेरो सारी च्यालेन्ज आमाको पुरानो साडी लगाएर चाहिँ कस्तो देख्दैछ आमा भन्ने. र यो चाहिँ सामान छ आज जुम कहाँ जानु ठिक अहिलेसम्म चाहिँ अब कम्फर्टेबलै छु होइन. अब ओह्रालो हिँड्दा चाहिँ अब कस्तो हुन्छ हो. र आमा चाहिँ गइसक्यो माटो लिनु, म पनि अब जाँदैछु आमाको पछि पछि. हे भगवान्, यस्तो हुँदैछ साडी पनि. कहाँ पुग्यो आमा? लडायो कत्रो त्यो माटो हालेको त अन्त त्यत्रो धेरै हालेर बोक्नु सक्छ क्या? ए हुँदैन रहेछ, गाउँ बस्तीमा चाहिँ साडी लाएर हिँड्नु सक्दैन रहेछ. कब बोक्छ कति मलाई यति चाहिँ मैले है खनिदिइराखेको छु अब आमालाई फुल रोप्नुको लागि. हो त्यो सुखा र माटो चाहिँ रेडी हो. यहाँ अब आमा र मैले एक एक डोको ल्याएँ नि. यहाँ छ अन्त यहाँ पटहरू एकदम छरापष्ट छ. यो कारे फुल चाहिँ आज रोप्छ अरे आमाले. आप्पा पनि हाल्दैछ मेरो आज साडी च्यालेन्जमा हो. अघि झन् देखेन आप्पाले. ग्याथोक बनाउने ल ल हामी चाहिँ फुल एकदम रोप्ने. आप्पा चाहिँ ग्याथोक बनाउँछ. आप्पालाई गाईलाई पानी दिइहाल्नु रे आमाले भने.
माटो त चिसै भएको राम्रो होइन नि त फुलमा त्यो कालो खुट्टा लिएर चाहिँ कहाँ घरभित्र पसेको त्यो पहिला सकिहाल्न त्यहाँ त्यसै गर पहिला पारि अब ट्राई गरेको नि अब साडी लाएर चाहिँ अब गाउँमा चाहिँ कस्तो हुँदो रहेछ भनेर होइन आपाले चाहिँ पानी लाँदैछ गाई पनि कहाँ तर्छ आप्पा चाहिँ आमासँग रिसाउँदैछ पानी दिनु भनेर गाईले पानी खाएन रे र अहिलेको कति 12 बज्दैछ नि 12 बज्दैछ र आजको दिन एकदमै दामी छ दामी र यो छिचेमिरा उड्दैछ बेसी हाँसेर सारी चाहिँ गाउँमा एकदम नोनो रहेछ टेक्दै पछि लड्दो रहेछ बाख्राको मलसँग स्टार्टिङ चाहिँ यहाँबाट एक काँडे फुल रोप्नुको लागि आज यस्तो दुःख गऱ्यो ल फाइनली सकियो यो काँडेको चाहिँ यो काँडेको लागि चाहिँ आजको लागि यहीँमै समक्त यो रोज पो रेडवाला पनि रोज रोप्नु पर्थ्यो नि आमा रेड चाहिँ छैन नि हाम्रोमा त्यो सेतो त त्यहाँ कम्ती मजाले थिएन त यो फुल चाहिँ अचम्म लाग्छ यो चाहिँ बेलुका भएपछि झ्याप्प बन हुन्छ हो बिहान चाहिँ फेरि उग्रिरहेको हुन्छ नि यो भएर चाहिँ स्याँसेर फ्याँफे भइरहेछ यहाँ हात हाम्रोमा काँडे दुईवटा कलरको मात्रै हो ऊ यहाँ पनि छ त ऊ यहाँ पर आमा उयो त्यो क्रिसमस फुलको छेउमा भएको त्यति नै हो र हामीले फुल चाहिँ रोपिसक्यो र साडी चाहिँ कम्फोर्टेबल हुँदैन रहेछ किनकि हामी ओह्रालो उकालो हिँड्नुपर्छ यहाँ चाहिँ त्यही भएर है एकदम त्यस र है म चाहिँ एकदम गरम बेसी भएकोले चाहिँ नुहाएँ र है अब जुन फुलहरू रोप्नु थियो त्यो त रोपिहाल्यो र साडी चाहिँ गाउँमा हुँदैन रहेछ र है अब चाहिँ आप्पाले चाहिँ ग्याथक बनाउँदैछ सो ग्याथक चाहिँ हेरौँ है अब आप्पाले कस्तो बनाउँदो रहेछ ग्याथक भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ है ग्याथक बनाउने मान्छे यहाँ रेडी ल आज चाहिँ फर्स्ट टाइम आप्पाले बनाउँदैछ ग्याथोक चाहिँ यहाँ रेडी आप्पाले सुरु गरिसकेछ नि हेर्दा त दामी छ त अन्त बुवा
Guys, खाजा पनि खाइसक्यो र है दिउँसोको अहिले बद्दछ दुई र अब चाहिँ तपाईहरुले अस्ति मलाई सोध्दै थियो है अल्बर्ट काबुले चाहिँ अस्तिको लास्ट Saturday Sunday चाहिँ किन प्रोग्राम गरेन भनेर है र अब हामीले गोर हेरेको अनुसारमा चाहिँ के हुँदा रहेछ भन्दाखेरि चाहिँ अब उनीहरुको जति भिडियो शूटिंग भएको हुन्छ जति पनि प्रोग्रामहरु उनीहरुले गर्न पाउँछ त्यही थ्रु चाहिँ अब सायद उनीहरुको डाइरेक्टरहरुले जति पनि च्यानलको पेज चलाउने मान्छेहरुले चाहिँ उनीहरुको मात्र लगाइदिँदैछ त्यही भएर चाहिँ उनीहरुको प्रोग्राम चाहिँ अब सायद अस्ति अल्बर्टले गर्न पाएन होला र त्यही भएर चाहिँ अब अल्बर्टको पनि त्यहाँ प्रोग्राम आउन सकेन र है तपाईहरुलाई अब मेरो भिडियो यही अन्त गर्दै र आमा चाहिँ धान एकदम आज मिठो धानको भात खाने भयो र यतिको साथमा मेरो भिडियो अन्त गर्दै इफ यु लाइक माई भिडियो लाइक सेयर सब्सक्राइब एन्ड कमेन्ट गर्नु चाहिँ नभुल्नु होला तपाईँहरूलाई हिन्दी मनपर्छ कि नेपाली मनपर्छ मेरो ब्लग्स हो टिल देन एभ्री वान बाई टेक केयर गड ब्लेस यु